गठबन्धन गाँठो बन्धन विदेशीका दलालहरूको गठबन्धन गाँठो बन्धन गफ गरेर पेट पाल्नेहरूको गठबन्धन गाँठो बन्धन। मित्रहरू, हामी गर्छौं गठबन्धन 3 करोड नेपालीसँग। हामी विदेशीका जुत्ता होइनौं, हामी नेपालीका भावना, चाहना र आवश्यकताका वास्तविक मुद्दा हौं। यहाँ सबैजनालाई यो गठबन्धनसँग सम्बन्धित यो गीत मैले राखेँ बिहानै। कस्तो लाग्यो? चेतनाका लागि सक्दो शेयर गर्नुहोला। धन्यवाद छ। नमस्ते, शुभ दिन, जय माटो, जय देश।